दर्शकबिन अहिले म चितवनमा छु र चितवनमा पछिल्लो मत परिणाम सबैको लागि खुसीको खबर रवि लामिछाने अहिले 3602 मत पाएर अग्रस्थानमा हुनुहुन्छ भने नि दोस्रो स्थानमा नेकपा एमालेबाट रामप्रसाद नेउपाने हुनुहुन्छ 2082 मत पाउनु भएको छ भने तेस्रो स्थानमा नेपाली कांग्रेसबाट जित नारायण श्रेष्ठ हुनुहुन्छ उहाँले 1414 भोट पाउनु भएको छ भने अब चितवनको माहौल के कस्तो छ त यो भिडियो थोरै समय झिकेर हेर्नु होला साथीभाइसम्म पनि सेयर गरिदिनु होला र भन्न मन लागेका कुरा पनि तपाई कमेन्टमा भन्दै जानु होला रवि नै अघि छन् मैले भोट हालेको ठाउँमा गएर चाहिँ नि मैले छाप लाउँदाखेरि नै मैले भनेको खसेको मतको 70% मत चाहिँ नि रविको हुन्छ रविको होइन हाम्रो हुन्छ मैले भने जसले भोट हाल्यो त्यसको हाम्रो हुन्छ भनेर मैले भनेको त्यही हुन्छ तर यो हुनको कारण के हो भन्दा माथि पहिला हामीले पठाएका नेताहरूको काम हो यो रविलाई माथि लानु माथिका चाहिने नेताहरूको काम हो भनेपछि बुवा अब रविलाई टिका लगाइदिन सिन्दुर अबिर लगाइदिन हतार हुनुहुन्छ तपाईहरु त सियोर छ केही फरक पर्दैन तर चाहिने यहाँ आएर ठुला नेता आएर धेरै चाहिने हामीले भोट हार्छौँ पैसा बाँड्छौँ भनेर यहाँ पैसा लिन्छन् भोट दिँदैनन् क्या मान्छेले बुझिसके सबैभन्दा ठुलो यो उमेरसँग कतिलाई मतदान गर्नुभएको होला तर देश चेन्ज गर्न चाहिँ अब चाहिँ आयो कि एकजना भन्ने भयो होला है बुवालाई अहिले म वृद्ध भएर लास्ट भएर अब म छोरा नातिहरूको पालोलाई चाहिँ अघि सार्नको लागि म बोलेको र भोट दिएको पनि हो रविलाई दिएको हिजो पञ्चायत कालमा लडियो त्यहाँबाट गएर चाहिँ लिएर आएर 30-30 वर्षसम्म चाहिँ नि लिएर चाहिँ एमालेमा लड्यौँ तर कहीँ गुनासो भनेर हामीले फर्केर पाइएन गाली गरेका छन् माथि लोया छन् भोट खाएका छन् दुनिया गरेका छन् अहिले पनि मत परिवर्तन गर्नुपर्ने भयो ढिलो आयो कडा आयो रोल भन्छन् ढिलो आयो तर कडा आयो बुवा होइन कडा पनि आएछ अब अर्को चुनावमा चाहिँ बडा आउँछ र युवाहरू विदेशमा गएका शक्तिशाली जति आऊ देशलाई चाहिने केही बाटो गर्छु भन्ने मान्छे पैसा कमाएका पनि आऊ चुनाव लड युवाको शक्ति चाहिने 10 वर्षमा ल्याउनु पर्छ 50 मास्टरका लागि खेद्नुपर्छ आफै खेदिन्छन् यो कुरो जान्नुहोस् यो वृद्ध चाहिने अहिले मात्या छन् बुढाले चाहिने देश खाइसके देश आउँदाखेरि बुढालाई खान नद्याऊ बाबु हो युवा आऊ देश बचाऊ रवि आऊ होइन यस्ता रवि चाहिँ कमसेकम पनि 1000 रवि नेपालबाट तान तिमीहरूले बल्ल चाहिने देशको शक्तिशाली हुन्छ घुस नखाऊ तलब खाऊ कसैले पनि माथि गएर घुसको प्रयास नगर घुस खानेलाई चाहिने लडाएरै छोड लडाएरै छोड अझ 10 वर्षभित्रमा साफ गर युवा शक्ति आऊ देश बचाऊ हामी चितवनको माहौललाई देखाउँदैछौँ चितवनमा विभिन्न ठाउँबाट धेरैजना आउनुभएको छ यहाँको अवस्था आजको तात्तातो खबरमा सर देखाउँदैछौँ यहाँ मोबाइल चलाउँदै पनि बस्दै हुनुहुन्छ है